हमें लगातार एक पछि अर्को नया उचाई का नया काम को थालनी कर मैं तो ये हिजे होनेर हिजो नया वर्ष को शुभकामना सन्देशमें कई घंटा पछि अलग धेरे कई घंटा पछि पो रहे खैर हिजो को आज एक दिन सरेर पनि केही भएन। हामीले यस कार्यक्रमलाई सफलतापूर्वक अगाडि बढाएका छौं र एउटा नयाँ सुरुवात आजबाट गरेका छौं। हामी सबैलाई थाहा छ हामी समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा निर्धारण गरेर तय गरेर त्यस आकांक्षालाई पूरा गर्नका निम्ति जो नेपाली जनता को तमाम नेपाली जनता को साझा आकांक्षा हो त्यस आकांक्षालाई पूरा गर्नका लागि हामी हरेक क्षेत्रबाट प्रयास गरिरहेका छौं। यो प्रयास गर्दा हामीलाई थाहा छ मानवीय संसाधन मानवीय शक्ति अथवा मानव जाति हाम्रो जनसंख्या हाम्रा देशवासी सबभन्दा ठूलो सम्पदा हो हाम्रो सबभन्दा ठूलो सम्पत्ति हो हाम्रो र त्यसकै लागि हामीले सबै काम गर्नु परेको छ। विकास किन चाहियो मान्छेका लागि यो प्रस्थान बिन्दु हो यो आधार हो यो मुख्य कुरा हो यो प्रमुख कुरा हो सबै कुरा मान्छे। त्यसपछि पृथ्वी धरती वा त्यसलाई पनि छुट्याएर हामी माटो भन्न सक्छौँ। दोस्रो यदि धरतीलाई छुट्याउने हो भने हामीले तेस्रो पानी भन्न सक्छौँ। यसरी यसका सिलसिला हामी लान सक्छौँ तर मान्छे बस्ने घर बनाउने उद्योग खोल्ने कार्यालय बनाउने बाटा बनाउने गाडी कुदाउने एयरपोर्ट बनाउने प्लेन बसाउने उडाउने सबै काम वैज्ञानिक खोज अध्ययन अनुसन्धान प्रयोग जे गर्छौँ धरतीमै गर्छौँ माटोमै गर्छौँ। त्यस कारण यो माटो यसको विकास बिना अरू कामहरू हामी अरू क्षेत्रहरू मात्रै अगाडि बढाउन सक्दै सक्दैनौँ किनभने हामीले हाम्रो जमिनको अत्यन्तै उन्नत ढङ्गले वैज्ञानिक ढङ्गले अधिकतम सदुपयोग गर्न सक्नुपर्छ। यसको सदुपयोग पहिलो कुरा त मानिसलाई बाँच्नका लागि खानेकुरा चाहिन्छ खाद्यान्न खाद्य वस्तु वा जडीबुटी वा औषधि जे पनि यसै माटोबाट यसै धरतीबाट आउने हो बोट बिरुवा आदि इत्यादि सबै यसैबाट आउने हो। त्यसकारण अन्न बाली सब्जी फलफुल सबै यसैबाट आउने भएको हुनाले यसको हामी अधिकतम सही सदुपयोग कसरी गर्न सक्दछौँ त्यसमा हामीले चिन्तन गर्नुपर्छ। मान्छे त यस्तो प्राणी हो कि यो मान्छे यदि धरतीमा हुँदैनथ्यो भने यो धरतीको मात्रै होइन सृष्टिकै अर्थ हुँदैनथ्यो। यो पृथ्वी यदि मानिस थिएन भने के कामको हुन्थ्यो र यो बुध जस्तै हुन्थ्यो यो मङ्गल जस्तै हुन्थ्यो यो शनि जस्तै हुन्थ्यो यम या वरुण जस्तै हुन्थ्यो यो निर्जन हुन्थ्यो यो निरस हुन्थ्यो। यसको सुन्दरता यसको सृजनशीलता यसको जीवन्त प्रकृति यो सबै बुझ्ने त्यसको सदुपयोग गर्ने त्यसको सुन्दरताको आकलन गर्ने त्यसको उपभोग गर्ने त्यसलाई अझ सिँगार्ने मान्छे नभए त केही पनि हुँदैन थियो। मान्छे नभए धरतीको अर्थ हुँदैन थियो सौरमण्डलको अर्थ हुँदैन थियो सूर्यको अर्थ हुँदैन थियो आकाश गङ्गाहरूको अर्थ हुँदैन थियो अन्तरिक्षको अर्थ हुँदैन थियो सृष्टिकै अर्थ हुँदैन थियो केही पनि हुँदैन थियो। मानिसको त्यो महत्त्व छ।
त्यसै कारण हामी मानव जातिको सुखद सुरक्षित संरक्षित भविष्य संरक्षित सुखी सुरक्षित भविष्य र सुरक्षित र सुखी भविष्य मानिसको चाहन्छौँ। यसै कारण हामीले त्यसका लागि समृद्ध नेपाल सुखी नेपाली भनेका छौँ। त्यसबाट अहिले हामीले अरूले कसैले प्रेरणा लिउँ लिउन् भन्न सक्दैनौँ, तर हामीले जुन मूल मन्त्र क्वाइन गरेका छौँ, जुन निर्धारण गरेको छौँ, त्यो असाधारण छ। समृद्ध नेपाल सुखी नेपाली, यसलाई साकार पार्नका निम्ति हामी हरेक क्षेत्रमा विज्ञान र प्रविधिको प्रयोग गर्ने र हामीले निर्माणका कामहरू अरू कामहरूमा पनि भनेका छौँ हाम्रो इतिहास झल्किने र आधुनिकता टल्किने खालको। हामी हरेक चिजमा हाम्रो इतिहास बिर्सिँदैनौँ र हामी त्यसमा आधुनिकता टल्काउन चाहन्छौँ, हाम्रा गौरवहरूलाई अगाडि बढाउन चाहन्छौँ, संरक्षित गर्न चाहन्छौँ र त्यसलाई आधुनिकतामा ढाल्न चाहन्छौँ। आज हामीले गरेको कुरो त्यही हो। हाम्रा कार्यालयहरू छन्, ती कार्यालयहरूको कर्तव्य उही छ, तर त्यो कर्तव्य पुरा गर्ने तरिकामा हामीले परिवर्तन गरेका छौँ, फरक ल्याएका छौँ। महत्त्व त्यस कुरामा छ। उद्देश्य त सेवा गर्ने हो जनताको, जनतालाई सेवा सुविधा पुर्याउने हो हामीले, तर पुर्याउने तरिकामा भिन्नता छ। हिजोभन्दा आज हामी उन्नत ढङ्गले पुर्याउन सक्छौँ। आज हामीले मेरो कित्ता, यो माई प्लटवाला कार्यक्रम मेरो कित्ता, यो यस कार्यक्रमको हामीले आज सुरु गरेका छौँ। म अत्यन्त हर्ष व्यक्त गर्न चाहन्छु, यसमा खुसी व्यक्त गर्न चाहन्छु। यो असाधारण उपलब्धि हो। यसका तत्कालका तिनवटा लक्ष्यहरू अघि सचिवजीले हो कि डाइरेक्टरजीले हो, तिनवटा लक्ष्यहरू राख्नुभयो। लेस फेस, लेस पेपर, क्यासलेस। लेस फेस, लेस पेपर, अथवा मानिसको प्रत्यक्ष उपस्थिति कम होस् कि मानिसको प्रत्यक्ष अनुहार आउने कुरा या उपस्थिति हुने कुरा कम गर्ने, कागजको प्रयोग कम गर्ने र पेपर के अरे पेपर मनीलाई के भन्छ क्यास, क्यास होइन हामीले चेक चलाउने, त्यस प्रकारको सिस्टमतिर हामी अगाडि बढ्ने, क्यासलेस। अर्थात् यसका लागि हामीले एक सूत्रमा भन्दाखेरि डिजिटल नेपाल भन्यौँ। यो खालि नापीको क्षेत्रमा मात्रै होइन, यो नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टमको कुरा मात्रै होइन, यो मेरो कित्ताको सिस्टममा मात्रै होइन, अनेक सिस्टमहरूमा हामीले नेपाललाई डिजिटल नेपाल बनाउन चाहन्छौँ, डिजिटलाइज गर्न चाहन्छौँ। यसको बहुआयामिक पक्षहरू छ, तसर्थ यसलाई हामी नयाँ ढङ्गले आधुनिक दिशामा लान चाहन्छौँ। म मूर्धन्य पूर्व नाभि विभाग प्रमुखज्यूहरूलाई देखिराखेका छु अगाडि, उहाँहरू पनि आज सोचिरहनु भएको छ, हाम्रै जमानामा यस्तो भएको भए हामी कुन रफ्तारमा काम गर्थ्यौँ, हिजो आफ्नो जमानामा यो प्रविधि भएको भए हामी कुन रफ्तारका साथ काम गर्थ्यौँ, तर अनफर्चुनेटली त्यति बेला यो प्रविधि थिएन। त्यसकारण हामी हाम्रा उद्देश्यहरू पुरा गर्नका लागि अब नयाँ नयाँ प्रविधिको प्रयोग गर्छौँ, नयाँ नयाँ प्रविधिको विकास गर्छौँ, विकास आफूले गर्छौँ, सकेनौँ भने हामी टेक्नोलोजी ट्रान्सफर पनि गर्छौँ, अरूको टेक्नोलोजी पनि हामी ल्याउँछौँ र हाम्रो नारा हो मोडर्नाइजेसन।
मोडर्नाइजेसन का लागि हामीलाई हरेक क्षेत्रमा टेक्नोलोजी को प्रयोग गर्न पर्दछ। त्यसका लागि हामीले आफैले टेक्नोलोजी विकास गर्नुपर्छ। टेक्नोलोजी यदि विकास गर्न आफैले ढिला भयो भने हामीले ट्रान्सफर गर्नुपर्छ, अरुबाट लिनुपर्छ। हाम्रो यति बेला दुईटा कुरामा लिने कुरामा दुईटा कुरामा विशेष जोड छ। एउटा इन्भेस्टमेन्ट ल्याउने कुरामा, दोस्रो टेक्नोलोजी ल्याउने कुरामा। हामी लगानी आमन्त्रण गर्छौँ, टेक्नोलोजी पनि हामी ल्याउँछौँ। यी दुईटा कुरा हामीले, अरू कुराहरू हामी धेरै आयातमा रुचि राख्दैनौँ, तर अहिलेसम्म हाम्रो आयात यति धेरै छ कि आत्मनिर्भरतातर्फ हामीले जानुपर्नेछ। यस सन्दर्भमा हामी कमसेकम कृषिको क्षेत्रमा, जमिनको उपयोगको क्षेत्रमा, कृषिको क्षेत्रमा, यी क्षेत्रहरूमा आत्मनिर्भर हुन सक्यो भने आत्मनिर्भरताको सुरुवात अरू क्षेत्रहरूमा पनि हुन्छ। कृषिको आधुनिकीकरण भयो भने, कृषिको व्यावसायिकीकरण भयो भने, त्यसले साइडमा कृषि आधारित उद्योगहरू पनि खोल्छ। साना मझौला घरेलु उद्योगहरू खोल्छ, प्रशोधन उद्योगहरू खोल्छ, चिस्यानका सेन्टरहरू खोल्छ, जब अपर्च्युनिटी थप सिर्जना गर्छ। र यसका इफेक्टहरू खालि उत्पादन र उत्पादकत्व वृद्धिमा मात्रै हुँदैन, सहजता सेवा प्राप्त गर्ने वा सेवा प्रदाय गर्ने, उपलब्ध गराउने, सेवाग्राही वा सेवा प्रदायकको सजिलोको लागि मात्रै होइन कि यसले उत्पादन उत्पादकत्व वृद्धि गर्ने, त्यसको अर्थ यसले उत्पादनलाई अब ठुलो मात्राको उत्पादनतर्फ लाने, उत्पादन उत्पादकत्व वृद्धि र ठुलो मात्रामा उत्पादन, त्यस उत्पादनले बजार खोज्छ, पहिले आन्तरिक बजार खोज्छ, आत्मनिर्भरतातर्फ जान्छ, त्यसपछि त्यसले अन्तर्राष्ट्रिय बजार खोज्छ र हाम्रो एक्सपोर्ट बढ्छ। जब ठुलो मात्राको उत्पादन हुन्छ, त्यसपछि त्यसका विभिन्न पक्षहरू, त्यसको सुरक्षाका विभिन्न पक्षहरू, कतिपय कुराहरू हामीले फलफुलहरूको सम्बन्धमा, त्यसको प्रशोधनका कारखानाहरू, जुस कारखानाहरू, विभिन्न क्यानिङ बोटलिङ यस्ता फ्याक्ट्रीहरू, ड्राई फ्रुट तयार गर्ने कारखानाहरूदेखि लिएर अरू प्रकारका अनेक कुराहरू हुनसक्छ। त्यसकारण यसका मल्टिपल सकारात्मक असरहरू त्यतापट्टि अब देश जाँदैछ, त्यतापट्टि हामी देशलाई लान चाहिरहेका छौँ। यस सन्दर्भमा भूमि व्यवस्था मन्त्रालय, सहकारी मन्त्रालय यसैभित्र पर्छ होइन, गरिबी निवारण मन्त्रालय पनि यसैभित्र पर्छ, अथवा यो भूमि व्यवस्था सहकारी एवं गरिबी निवारण मन्त्रालय, यसले यस क्षेत्रमा यस दिशामा पुर्याएको योगदानको, यसका निम्ति विषयको मर्म बुझेर गरेका काम र पुर्याएका योगदानको म प्रशंसा गर्न चाहन्छु। हामीले जमिनकै सम्बन्धमा डिजिटल सोयल म्यापिङ त्यो सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। डिजिटल सोयल म्यापिङ जसले जमिन हिजो जस्तो त्यहीँ गएर, त्यहीँ खनेर, त्यहीँको माटो ल्याएर, त्यहीँको माटोलाई परीक्षण गरेर लामो समय लगाउनु पर्थ्यो, त्यस्तो पर्दैन, अब तत्कालै हामी प्राप्त गर्न सक्छौँ। गुगलबाट जमिन हेरेर त्यो जमिनको स्थिति के छ, त्यहाँ कस्तो कस्तो क्वालिटी, के चिजको कमी के छ, बढी के छ, कुन बाली लगाउने हो, किसान कुन बाली लगाउन चाहन्छ, त्यस बालीका लागि कुन मलको कमी वा कुन चिजको बढी छ, अम्लीयता बढी छ कि क्षारीयता बढी छ कि के कुरामा बढी छ, कुन प्रकारको मलको, प्राङ्गारिक मलको कमी छ कि अथवा अरू मलको कमी छ कि के कुराहरूको कमी छ, त्यो कुराहरू हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ र त्यस जमिनमा यो चिज, यस बालीको लागि यो चिज यति मात्रामा यो समयमा लगाऊ भनेर किसानलाई केन्द्रबाटै पनि निर्देशित गर्न सकिन्छ, जिल्ला कार्यालयहरूबाट पनि निर्देशित गर्न सकिन्छ र जहाँसुकैबाट पनि निर्देशित गर्न सक्ने गरी हामीसँग त्यस प्रकारको, खालि त्यो जमिनमा के छ भन्ने थाहा भइसकेपछि त्यसको अर्थ के हो र कुन बालीका लागि कुन कुन
तत्वहरु त्यसमा थप्नु पर्छ भन्ने कुरा को जानकारी भएको प्राविधिक ज्ञान भएको मानिसले जहाँसुकैबाट पनि त्यसलाई गर्दिन सक्ने अवस्था रहन्छ। त्यसकारण हाम्रो प्राविधिकहरु को धेरै दौडधुप पनि हुँदैन, त्यो एक ठाउँबाटै उसले धेरै ठाउँहरुलाई निर्देशित गर्न सक्छ अथवा विज्ञानको सही सदुपयोग प्रविधिको सही सदुपयोगको अर्थ त्यही हो। हिजो उहिले भृगुटीलाई बिहे गरेर तिब्बत लाँदाखेरि दरबारमा बसेकी त्यो बिचरा राजकुमारीलाई ती पहरै पहराबाट 3 महिना हिँडाएर पुर्याउनु परेको थियो। अहिले 1 घन्टामा लासा एयरपोर्टमा खतरक्क ल्यान्ड गर्छ, कति सजिलो भयो। गाडीबाटै जाने हो भने पनि सजिलोसँग केही घन्टामा सजिलोसँग पुगिन्छ, हिँड्नु पर्दैन, भिर चढ्नु पर्दैन, उकालो चढ्नु पर्दैन, डाँडाका टुप्पा टुप्पासम्म खुई खुई गर्दै हिँड्नु पर्दैन। बोक्नेले पनि भिरमा त बोक्न मिल्दैन थियो नि, ओर्ले नै हिँड्नु पर्थ्यो। त्यो पाल्की बोकेर पनि पाल्की ठोकियो भने तल खोलामा पुग्थ्यो, बिहेरका फेरामा पुग्थ्यो पाल्की ठोकियो भने। त्यस कारण त्यो पाल्की बोक्ने पनि ठाउँ हुँदैन थियो, लौरो टेकेर हिँड्नु पर्थ्यो। त्यो जमाना थियो भने अरूलाई कष्ट थिएन, खालि राजकुमारीलाई कष्ट थियो भने होइन, तर अरू त अघि पछि पनि बाटा हिँड्दा हुन्, बिचरा राजकुमारी त दरबारमै बसिराखे, त्यसलाई अलिक बढी नै कष्ट भयो कि अभ्यास नभएका मान्छेलाई। खैर, आज विज्ञानले प्रविधिको विकास गरेको छ र विज्ञान र प्रविधिको विकासले खास गरी 20औं शताब्दीमा भएको विज्ञान र प्रविधिको तीव्रतर विकास त्यसले धेरै कुरामा सजिलो पारेको छ। तर 20औं शताब्दीमा जुन कुराहरू भइसकेको थिएन कतिपय ठाउँमा भने आज हामी ती कुराहरू अगाडि बढाउँदैछौँ। यो थुप्रै कुराहरू, डिजिटल सोयल म्यापिङ, यो साउथ एसियामा हामीले हामी नै पहिलो हौँ यो गर्ने, सायद यो मेरो किताब पनि हामी नै पहिलो होला। हामी नयाँ नयाँ टेक्नोलोजीको प्रयोगमा अगुवाई गरिरहेका छौँ अहिले, यही हिसाबले जानुपर्छ। म नापी विभाग त्यस अन्तर्गतका साथीभाइहरूलाई धन्यवाद भन्न चाहन्छु। यो 1 वर्षमा सगरमाथाको उचाइ पनि नापिएको छ, यसै 1 वर्षमा डिजिटल सोयल म्यापिङ पनि भएको छ, यही 1 वर्षमा ल्यान्ड इन्फर्मेसन सिस्टम पनि डेभलप भएको छ, यही 1 वर्षमा यो मेरो किताब पनि डेभलप भएको छ, अथवा यस्ता थुप्रै कुराहरू जमिनको सदुपयोगको सम्बन्धमा, आधुनिक हिसाबले जमिनको सदुपयोग गर्ने सन्दर्भमा, यसबाट सेवा सुविधा प्राप्ति र प्रदाय गर्ने कुरामा र उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुरामा, यी सबै पक्षहरूमा यसको दूरगामी महत्त्व रहेको छ, सकारात्मक महत्त्व रहेको छ, जसले आगामी दिनमा हाम्रो विकासलाई झ्वाट्ट हेर्दा, यो जमिनसँग झ्वाट्ट हेर्दाखेरि यो कृषिसँग, उत्पादन र उत्पादकत्वसँग, किसानसँग सम्बन्धित होला कि जस्तो देखिन्छ, तर त्यो मात्रै होइन, जति किता छन् नेपालमा ती सबै किताहरू, त्यो किताको नक्सा तपाईँ आफ्नो कम्प्युटरमा प्राप्त गर्न सक्नुहुन्छ, आफूले घरमा प्रिन्ट गर्न सक्नुहुन्छ, र त्यो कुरा खाली सेन्टरमा तपाईँले सम्पर्क गरेर यति किता भन्नुपर्छ, त्यति भएपछि तपाईँलाई उपलब्ध हुन्छ। यस प्रकारको एउटा नयाँ अभियान, यस्तै अभियान विभिन्न मन्त्रालय अन्तर्गत विभिन्न क्षेत्रमा यस्तै अभियानहरू अत्यन्त तीव्रताका साथ चलेको छ। आज हरेक मन्त्रालय आफूलाई गौरवान्वित ठान्दछ, हरेक मन्त्रालय आफूले यो काम गरेको छु भनेर देखाउन लायकका त्यस्ता मार्कहरू, आफ्ना पदचिह्नहरू, आफूले छोएका उचाइहरू, ती कुराहरू अङ्कित गरेर गौरवान्वित गर्छ आज हरेक मन्त्रालय
त्यस्तै भूमि व्यवस्था सहकारी र गरिबी निवारण मन्त्रालय पनि एउटा हो जसले आफूले नयाँ मार्क कायम गरेको छु, नयाँ रेकर्ड बनाएको छु, नयाँ उचाइ छोएको छु, उपलब्धिपूर्ण काम गरेको छु भनेर गर्व गर्न सक्दछ। नापी विभागले त्यसै गरी गर्व गर्छ। एक क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा। मैले अघि नै भने नि, सगरमाथाको उचाइ नाप्ने कुरादेखि लिएर, जमिनको माटो नाप्ने कुरादेखि लिएर, जमिन सम्बन्धी टोटल इन्फर्मेसनका कुरादेखि लिएर, अब मेरो कितासम्मका एप्सहरूबाट हामी डिजिटल नेपालतर्फको हाम्रो यात्रा, आधुनिक नेपालतर्फको हाम्रो यात्रा र कृषिलाई परम्परागत कृषिबाट आधुनिक व्यावसायिक प्रविधियुक्त कृषिमा विकास गर्ने, यसको उद्देश्य देशलाई खाद्य वस्तुमा, खाद्यान्न र खाद्य वस्तुमा आत्मनिर्भर बनाउने, त्यसबाहेक लगाउने वस्त्रहरूमा पनि आत्मनिर्भर बनाउने, त्यसबाहेक आवासका लागि पनि आत्मनिर्भर बनाउने, शिक्षाका लागि, स्वास्थ्यका लागि आत्मनिर्भर बनाउने हाम्रा अभियान जुन छन् ती कुरासँग यी जोडिएका छन्। हरेक मन्त्रालय, यो मन्त्रालय मात्रै होइन, यो विभाग मात्रै होइन, हरेकले आज आफूले गरेका कामहरू, आज हरेक सचिवले मेरो समयमा मैले यो गरेँ, भोलि पाएको हुँदाखेरि पनि, लौरो टेकेर हिँड्दाखेरि पनि यो सिस्टम मेरो पालामा मैले सुरुवात गराएको थिएँ भन्न सक्छ। एउटा डाइरेक्टरले आज मैले सुरु गरेको थिएँ भनेर सम्झना रहने काम गरेको फिल गर्न सक्छ। र कर्मचारीहरूले हामीले मेहनत गरेका थियौँ, हाम्रो पसिना यसमा छ, हाम्रो मेहनत यसमा छ भनेर गर्व गर्ने ठाउँ बनेको छ। र यो गर्वहरूको एउटा हामी हाम्रा उपलब्धिहरू प्रति गौरवान्वित हुन सक्छौँ र त्यस ढङ्गले हामी अगाडि बढिराखेका छौँ। राष्ट्र निर्माणको हाम्रो अभियान यही नयाँ भिजनका साथ, नयाँ सोचका साथ, नयाँ सङ्कल्पका साथ हामी अगाडि बढाउँछौँ, बढाइरहेका छौँ र अझ अगाडि बढाउँछौँ। यस्ता उपलब्धिहरू र यस्ता प्रयोगहरूले थप उपलब्धि, थप प्रयोग, थप रिसर्च, यस्ता पक्षहरूतिर हामीलाई अझ बढी प्रेरित गर्नेछ, हौसला प्रदान गर्नेछ। यी सफलताहरूले आत्मविश्वास हाम्रो बढाउनेछ र अन्ततोगत्वा नेपाली हुनुमा हामीलाई गर्व गराउनेछ। हामी नेपाली हौँ, हामी गर्न सक्छौँ, हामी नयाँ नयाँ कामहरू गर्न सक्छौँ, हामी साना छौँ भनेर, हामी गरिब छौँ, पछाडिएका छौँ भनेर अलिकति हाम्रा आनी बानीमा सुधार गर्न पर्नेछ। खाद्य वस्तु हामीलाई पुग्ने गरी हाम्रो देशमा उत्पादन छ, तर हाम्रो गलत बानीका कारणले खाद्य वस्तु हामीलाई पुगिराखेको छैन, खाद्यान्न पुगेको छैन, खाद्य सामग्री पुगेको छैन। अलिकति हाम्रा आनी बानी परिवर्तन गऱ्यौँ भने हामीलाई ती कुराहरू पनि पुग्छ। आनी बानीमा परिवर्तन गर्नु छ र हामीले हिँड्नुपर्ने बाटो तीव्रताका साथ सहज ढङ्गले हामी अगाडि बढ्नुपर्नेछ, हिँड्नुपर्नेछ। अब म धेरै समय लिन चाहन्न, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मुख्य सचिवले यी सबै सरकारी कामहरूको, ब्युरोक्रेसीको समन्वय गरिरहनु भएको छ, म उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। मन्त्रीजीलाई पनि धन्यवाद भन्न चाहन्छु, सचिवजीलाई धन्यवाद भन्न चाहन्छु, महानिर्देशक निर्देशकज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु, अरू साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। हामी भूमिलाई कसरी व्यवस्थित गर्ने भन्ने सम्बन्धमा हामीले भूमि आयोग निर्माण गरेका छौँ र त्यसले अब जमिन एकातिर, धनी पूर्जा एकातिर, बसोबास एकातिर, यस प्रकारको स्थितिलाई अन्त्य गरेर
त्यसले सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासको समस्या देखि लिएर अनेक प्रकारका समस्याहरू जो भूमि सम्बन्धी अनसोल्भ समस्या छन् तिनीहरूलाई समाधान गर्न कम्मर कसेर त लागेको छ। अर्को भूमि आयोग, त्यसले काम अगाडि बढाउनेछ। कृषिको आधुनिकीकरणको सम्बन्धमा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम, त्यस अन्तर्गत अनेक सुपर जोन, जोन अरू पकेट आदि यस्ता क्षेत्रहरू तोकेर एउटा ड्राइभ गर्न खोजेका छौँ। र हामी खुसीको कुरा हो कि अहिलेसम्ममा हामी मत्स्यपालन, माछा, मासु, दुध, अन्डा यी कुराहरूमा आत्मनिर्भर भइसकेका छौँ। अलिकति हामीले ध्यान दिने बित्तिकै हामी सागसब्जीमा आत्मनिर्भर हुन सक्छौँ, खाद्य वस्तुमा सम्पूर्ण कुरामा आत्मनिर्भर हुन सक्छौँ। त्यस दिशामा हामी तत्काल जान जरुरी छ। हाम्रो जस्तो उर्वर देश, हाम्रो जस्तो जमिन, हाम्रो जस्तो सिँचाइका निम्ति सुविधा भएका खोला नाला आदि भएको यस्तो मेहनती देश, यस्तो मेहनती देश खान लाउन पनि नपुग्ने हाम्रो उत्पादन हुनसक्छ? यो अत्यन्तै हाम्रा निम्ति अशोभनीय, हामीलाई सुहाउँदै नसुहाउने कुरा हो। त्यसकारण यो नसुहाउने कुरा हामीले अन्त्य गर्नुपर्दछ र हामी खाद्यान्न खाद्य वस्तुका निर्यातक देश हुनुपर्दछ, आयातक होइन। हामीले यस्ता कुराहरू आयात गर्ने कुरा केही वर्षभित्रै छोटो अवधिमै अन्त्य गर्नुपर्दछ। मैले दुई तिन वर्षभित्र यी कुराहरूलाई अन्त्य गर्ने तर्फ सोचिरहेको छु र यसअनुसार काम हामी विभिन्न ढङ्गले गरिरहेका छौँ। हाम्रो व्यापार असन्तुलन जो भयावह छ, त्यसलाई विगत केही वर्षदेखि हामी दुई तिन वर्षदेखि क्रमशः घटाउँदै आएका छौँ र हरेक वर्ष ग्याफलाई अलिक न्यारो डाउन गर्ने, ग्याफलाई घटाउँदै जाने काम हरेक वर्ष हामी गर्दै आएका छौँ र अब व्यापार घाटाको या व्यापार असन्तुलनको ग्याप, जुन असन्तुलनको स्थिति छ, त्यसलाई थप असन्तुलन हुन दिँदैनौँ हामी, त्यसलाई सन्तुलनतिर लान्छौँ। म आग्रह गर्न चाहन्छु, यस्तो बेलामा हामीले कोभिड उन्नाइसले हामीलाई एक वर्ष धेरै थिल्थिल्यायो, जनधनको क्षति गर्यो, हाम्रो अर्थतन्त्रको क्षति गर्यो, हाम्रो शिक्षामा व्यवधान पुर्यायो, हाम्रो स्वास्थ्य स्थितिलाई गम्भीर चुनौती दियो, तर हामीले सम्हाल्यौँ त्यसलाई। अब फेरि कोभिड 19 दुनियाँका कतिपय देशहरूमा अत्यन्त तीव्रताका साथ बढिराखेको छ। हिजो मात्रै 184,000 भारतमा एक दिनमा थपिए, 188,000 एक दिनमा थपिए भने हाम्रो छिमेक जोसँग हाम्रो खुल्ला बोर्डर छ, आवागमन अत्यन्त व्यापक छ, त्यस्तो ठाउँमा दिनमा 188,000 थपिँदैछ भने हामी सतर्क हुनुपर्छ। हामीले बोर्डरलाई सतर्कताका साथ हेर्न पर्दछ। हामी आफू स्वास्थ्य मापदण्डहरू यी कुराहरूलाई गम्भीरताका साथ ध्यान दिनुपर्छ र हाम्रो जनजीवनलाई बढी क्षति हुन नपाओस्। हामीले अब भ्याक्सिन सुरु गरिसकेका छौँ, 18-19 लाखले भ्याक्सिन लगाइसकेका छन्, क्रम अगाडि बढेको छ, तर अहिले 600 लगभग हिजो पुगिसक्यो। प्रतिदिन 600 पुग्नु हाम्रा निम्ति, हामीले 50 आसपासमा, 50 हाराहारीमा दैनिकमा नियन्त्रण गरिसकेका थियौँ, तर त्यो 600 पुगेको छ भने फेरि बढ्दो क्रम देखिएको छ। यसलाई रोक्न सबै जनता सजग सचेत रहन आवश्यक छ र यस पक्षलाई ध्यानमा राखेर हामी अगाडि बढ्न आवश्यक छ। म यसतर्फ पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। अब अहिले मैले यस सन्दर्भमा धेरै भन्नु छैन, हामी हरेक दिन एक पाइला अगाडिको नारा लिएर, हरेक दिन एक पाइला अगाडि हाम्रो नारा हो, हाम्रो क्रियाकलाप पनि त्यस्तै छ, हरेक दिन एक पाइला अगाडि नेपाल, हरेक दिन एक पाइला अगाडि हामी हरेक क्षेत्रमा गरेर एक एक पाइला अगाडि बढिरहेका छौँ, एक एक सिँढी माथि उठिरहेका छौँ विभिन्न ढङ्गले। त्यसै कारण हामीले यस बिचमा पनि
अब अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा प्रमोशन हुने बढोत्तरी हुने सन्दर्भमा सिफारिस भइसकेको छ। हामी सिफारिस हुनु भनेको हामी डिक्लेयर हुनु सर हो, हामी त्यस बिन्दुमा पुगिसकेका छौँ। सन् 2030 दिगो विकास लक्ष्य त्यसका सम्पूर्ण प्यारामिटर्स हामीले पुरा गरिसक्छौँ, त्योभन्दा अगाडि पुरा गरिसक्छौँ र हाम्रो तीव्र रफ्तार हुन्छ। हामी कच्चा पदार्थ आफ्नै देशमा उत्पादन गर्न अब 3 वर्षभित्रमा हामी आफ्नै आइरन एन्ड स्टिल फ्याक्ट्री स्थापना गर्ने गरी दौबारीबाट फलाम खानीबाट फलाम निकाल्छौँ, त्यसलाई प्रशोधन गर्छौँ आइरन स्टिल, त्यसपछि अटोमोबाइल्स आदिका कुराहरू त्यसपछि हामी अगाडि बढाउँछौँ। र हाम्रो अबको जोड हामी क्लिन इनर्जीतर्फ, हामी पेट्रोल डिजेलबाट चल्ने गाडी, पेट्रोल डिजेलबाट चल्ने उद्योगभन्दा इलेक्ट्रिसिटीको प्रयोग गर्नेतर्फ जाँदैछौँ। अत्यन्तै अस्वाभाविक ढङ्गले अप्रतामाकोशीको काममा अस्वाभाविक ढङ्गले ढिलाइ गरिएको छ, मैले यसतर्फ अलिकति विशेष ध्यान राख्नुपर्ने, रुचि बढाउनु पर्ने जस्तो देखेको छु। अप्रतामाकोशीको काममा जुन ढिला सुस्ती छ त्यो अस्वाभाविक असाधारण छ। लगभग 1 वर्षदेखि म एउटै कुरा सुनिराखेको छु कि एउटा सानो मेसिन के त्यहाँ जडान गर्न छ। 1 वर्ष अगाडि सुनेको त्यही हो, 10 महिना अगाडि सुने त्यही हो, 8 महिना अगाडि सुने त्यही हो, 6 महिना अगाडि सुने त्यही हो, 4 महिना अगाडि सुने त्यही हो, 3 महिना अगाडि सुने त्यही हो, अघिल्लो महिना सुने त्यही हो, अहिले पनि सुन्दाखेरि एउटा सानो पाइप के जाति मेसिन त्यहाँ यसो राख्नु छ भनेर, त्यति राख्न दिनमा प्रत्यक्ष 5 करोड त्यसमा नोक्सान भइराखेको छ, परोक्ष समेत गरेर भन्ने हो भने 13 करोड दैनिक नोक्सान भइराखेको छ। र केही मान्छेहरूको यो ढिला सुस्ती हो या अरू केही हो त्यो हेर्न पर्ने भएको छ। जे होस् यस्तो विलम्ब यस्तो ढिला सुस्ती अब सह्य अब मान्य हुन सक्दैन। हामीले कडाई नगरेको भए मेलम्चीको पानी पनि आउने थिएन, हामीले धेरै कडाई गरेर तीव्रता दिएर निर्माण कार्यमा तीव्रता दिएर कति दिनमा सक्छौँ, यसका लागि हरेक दिन जसो ताकिता गरेर त्यसरी हामीले गरेका हौँ। फेरि पनि हामी काममा ढिला सुस्ती गर्ने, काममा व्यवधान खडा गर्ने वा अस्वाभाविक ढिला सुस्ती यस्ता कुराहरूलाई अनदेखी गरेर बस्न सक्दैनौँ। ढिला सुस्ती गर्छ कसैले भने त्यसबाट हुने क्षतिको जिम्मा पनि लिनुपर्छ, चाहे देशभित्रको प्रश्न होस् चाहे देशभित्रको ठेक्का कम्पनीहरूको प्रश्न होस्, तर विलम्ब स्वीकार्य हुन सक्दैन, रिजनेबल कारण बिना विलम्ब स्वीकार्य हुनै सक्दैन। अर्थात् हामी तीव्र रफ्तारमा देशको विकास गर्न चाहन्छौँ र यसमा व्यवधान कतैबाट आएको कुरा हामीलाई स्वीकार्य हुन सक्दैन, मन्जुर हुन सक्दैन र त्यसमा हामीले शक्ति साथ प्रस्तुत हुनुपर्ने खण्ड आउँछ। जे होस् आज एउटा धेरै महत्त्वपूर्ण काम भएको छ, महत्त्वपूर्ण फड्का हामीले मारेका छौँ, महत्त्वपूर्ण उचाइ हामीले छोएका छौँ, एउटा नयाँ मार्ग हामीले फेरि कोरेका छौँ छोडेका छौँ। यसका निम्ति म सबै योगदानकर्ताहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। भर्खरै हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ, हुन त हिजो पनि मैले सबै देश विदेशमा रहेका नेपाली दिदीबहिनी दाजुभाइहरूलाई एकमुष्ट नै नयाँ वर्षको शुभकामना भनिसकेका छु, फेरि पनि आज दोस्रै दिन मात्रै भएको हुनाले फेरि पनि नयाँ वर्षको शुभकामना पनि भन्न चाहन्छु। यहाँहरू सबैमा यो उत्साह कायम रहोस्, यो उत्साह बढ्दै जाओस् देश विकासका लागि, कर्तव्य परायणताका लागि, र यहाँहरूलाई प्रशंसा गर्दै रहन पाइयोस्। यसै गरी यहाँहरूको स्वास्थ्य राम्रो होस्, सबैमा धेरै धेरै शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।